¿Shrink? ¿Quién es? ¿Quién es Shrink Dumbo? ¿50 GB? ¿Auto Shrink and Mildan? Dev slash xpdf. Oh, manually jigger a good thing, you know. So, for example, manually I'm saying history of the hazing. Slash dev xpdf slash amount of thing, then this is amount going to be every time the name is something the auto remount. Yeah, honey. अभी तो कंडीशन बन रहा हूँ इफ कंडीशन अभी स्लैश गणेश बनी डेट इस खाई नहीं अलग फेरी बनान पड़े है ना इंस्टेंस में तो स्लैश गणेश बनी डेट इस खाई नहीं यू हैव टू क्रिएट इट इफ डायरेक्टरी डजन्ट एक्जिस्ट है ना डॉलर mount underscore dir and then mbdir dollar mount dir dollar mount underscore dir yeah, this was a close condition here check directory is one of directory chain one you have to create one directory right this is some boy right ani orgo cs module for the अब इन्स्टेन्स आइडी कसरी फेस गर्ने क्या किनभने इन्स्टेन्स आइडीसँग त हामीलाई त चाहिन्थ्यो नि त होइन चाहिन्छ छैन इन्स्टेन्स आइडी चाहिनु पर्ने हो किनभने त्यो इन्स्टेन्सको बन्दाखेरि एट्याच हुने त्यो इन्स्टेन्स एट्याच गर्नुपर्ने होइन त्यो इन्स्टेन्स एट्याच गर्नुपर्ने हो अब त्यसको लागि चाहिँ होइन कमान्ड हुन्छ एडब्लुएस हाउ टु एट्याच एट्याच EC2 अब त हामीले अटो टर्मिनल गर्दाखेरि अटोमेटिकली यो भोलुम एट्याच गर्नु पऱ्यो होइन एट्याच भोलुम भन्ने कमान्ड हुन्छ एउटा होइन एडब्लुएस एक्जाम्पल हेरौँ एडब्लुएस EC2 होइन अट्याच भोलुम भोलुम आइडी इन्स्टेन्स आइडी इन्स्टेन्स आइडी चाहिँ कसरी अब त्यो फेस गर्नुपर्छ त्यो होइन त्यो एउटा उयो छ त्यो कल गरेर ब्याक गयो होइन यो कमान्ड भयो चाहिँ यो यो भयो प्राइज चाहिँ भोलुम आइडीको ठाउँमा हामी चाहिँ यहाँ आफ्नो डलर भोल राख्नु पऱ्यो किनभने भोलुम हामीले चाहिँ गएको छ होइन यो गर्नु पऱ्यो इन्स्टेन्स आइडीको नाममा डलर इन्स्टेन्स आइडी यहाँ डलर इन्स्टेन्स आइडी गर्नु पऱ्यो डिभाइस एसटिएफए हुन्छ एसटिएफ यो चाहिँ यो चाहिँ जब तपाईँ चाहिँ फाइल सिस्टम बनाउनुहुन्छ नि त्यो ठाउँमा चाहिँ एक्सपिडिएफ आउँछ कि होइन तर बाहिर इबिएस भोल्युममा चाहिँ एसडिएफ आउँछ कि भित्र इन्स्टेन्सभित्र चाहिँ यो आउँछ होइन इन्स्टेन्स बाहिर चाहिँ यो आउँछ एसडिएफ त्यो ख्याल गर्नुपर्छ एलएसबिएलको गर्दाखेरि तपाईँ देख्नुहुन्छ तपाईँको फाइल सिस्टम होइन अनि यसमा चाहिँ एट्याच भोल्युम गर्दाखेरि त्यहाँबाट देख्नुहुन्छ होइन
कन्सोल गर्छु रे होइन. अब इन्स्टेन्स आइडी चाहिँ कसरी कल गर्ने होइन, कल गर्नुपर्छ होइन, कल इन्स्टेन्स इन्स्टेन्स आइडी एउटा बेस यसरी कल गरेको छ होइन मेरो डेटा इन्स्टेन्स आइडीको लागि यो रहेछ. आइपीहरू जस्तो के यो त सधैँ एउटा स्ट्याटिक आइपी हुन्छ नि त. आइपी जस्तो स्ट्याटिक यहाँ ब्राउजरमा हान्दाखेरि होइन सधैँ आउँछ. दिस इज द प्लेस. यो चाहिँ कसरी भने यो लोड ब्यालेन्सर जस्तो एउटा हुन्छ नि जुन चाहिँ फेस गर्छ यहाँबाट आएन किनभने डजनमा होइन इन्स्टेन्सभित्रबाट हेर्ने पनि ठ्याक्कै आउँछ. इन्स्टेन्स आइडी आई दिन होइन अनि दिस आइडी त्यो आई त्यो आई जेरो इन्स्टेन्स आइडीमा फर इक्जाम्पल एउटा फाइलमा रड गर्ने हो भने आइडी रड गर्ने हो भने द्याट आइडी गर्दाखेरि इन्स्टेन्स आइडी त आएँ होइन. अब यो त्यो आइडी गर्दाखेरि इन्स्टेन्स आइडी त आएँ होइन. त्यो कारणले गर्दा के को हो र खास यो आइपी त्यो आइडी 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 नै आइपी युनिभर्स होला. यो चाहिँ डेटा सेन्टरको आइपी जस्तो हो क्या एउटा एडब्ल्युएस एडब्ल्युएसको चाहिँ एउटा चाहिँ आर्काइभ फाइल जस्तो फोल्डर जस्तो हुन्छ जसमा चाहिँ त्यहाँभित्र भएको आइपी एड्रेसहरूको सबै डेटाहरू हुन्छ अनि यसलाई हिट गरेर अनि त्यो इन्स्टेन्स आइडी त्योवाला हान्यो जुन इन्स्टेन्स आइडी बन्यो त्यो त्यो गर्छ तान्नुहुन्छ होइन. म त्यही इन्स्टेन्सबाट हान्नु पऱ्यो नि त त्यही त बाहिरबाट हान्न आएन नि त युजर डेटामा होइन इन्स्टेन्सभित्रै जानुपऱ्यो इन्स्टेन्सभित्रै जानुपर्छ युजर डेटामा पनि सुरुमा इन्स्टेन्स बन्दैमा त्यो यो यो उयो गर्नु पऱ्यो इन्स्टेन्स आइडी इन्स्टेन्स अन्डरस्कोर आइडी एउटा इन्स्टेन्सको दुइटै इन्स्टेन्स कस्तो हुन्छ तपाईँ यो चाहिँ एउटा तपाईँ चाहिँ पाँचवटा इन्स्टेन्स छ होइन. अब इच इन्स्टेन्समा यो कमान्ड हान्नुभयो भने चाहिँ पाँचवटा इन्स्टेन्सको पाँचवटा आइडी हुन्छ होइन. अब एउटै आइडी त कसरी हुन्छ त होइन अल्टो स्केलिङ गरेर होइन रेप्लिकेट हुन्छ नि त उसको अनि त्यसपछि इन्स्टेन्स आइडी त फरक हुन्छ अनि कुन नम्बर पर्छ यो त्यो केसमा चाहिँ त्यो केसमा चाहिँ हुन्छ त्यही भएर एउटा मात्रै गरेको छैन हामीले होइन त्यो इबिएस भोल्युम चाहिँ त्यो त्यसको लागि इएफएस युज गर्नुपर्छ. अब चाहिँ हामीले इबिएस भोल्युम इबिएस भोल्युमको मतलब के हो भने एउटा मात्रै इन्स्टेन्स हुन्छ होइन. अब एभ्री टाइम चाहिँ त्यो इन्स्टेन्स डाउन भयो भने नयाँ इन्स्टेन्स आयो भने त्यो इन्स्टेन्समा अटोमेटिकली माउन्ट हुन्छ होइन. तर यसमा चाहिँ एउटा मात्रै इन्स्टेन्स हुनुपर्छ मल्टिपल इन्स्टेन्स भयो भने काम गर्दैन त्यसको लागि चाहिँ इएफएस युज गर्नुपर्छ अटो स्केलिङ स्केल आउट चाहिँ हुन सक्दैन. अटो स्केलिङ कस्तो कस्तो केसमा चाहिँ हुन्छ भने स्केल आउट चाहिँ हुन सक्दैन होइन. त्यो इन्स्टेन्स चाहिँ अनहेल्दी हो त्यो इन्स्टेन्स डाउन भयो भने होइन नेक्स्ट इन्स्टेन्स चाहिँ अटोमेटिकली आउँछ कुनै बेला चाहिँ रेप्लिकेट गर्न पाएन अब हेल्दी थ्रेसहोल्ड रेप्लिका चाहिँ टर्मिनेट गरेर अर्को अर्को चाहिँ रेप्लिका चाहिँ गर्नु पाएन आइपिएल जस्तो तान्छ नि इन्स्टेन्स चाहिँ अलवेज एउटा इन्स्टेन्स चाहिँ अलवेज हुनुभयो क्या होइन. आइपी एड्रेस चाहिँ फरक हुनुभयो एउटा इन्स्टेन्स चाहिँ अलवेज हुने भयो होइन. तर त्यो इन्स्टेन्स डाउन भयो भने अर्को इन्स्टेन्स अटोमेटिकली आउने भयो तर हुन्छ एउटा मात्रै इन्स्टेन्स हुनु होइन होइन बुझ्नु भएको छ नि. एउटा इन्स्टेन्स हो अटो स्केलिङमा राख्नुको मतलब के हो भने समटाइम्स के हुन्छ भने हामीले अटो स्केलिङ कन्फिगर गर्छ नि त्यसमा म्याक्सिमम् आइडिया हाल्छ नि म्याक्सिमम् इन्स्टेन्स हाल्छ नि डिस्ट्रोय भयो भने चाहिँ फेरि त्यो इबिएस छ नि त्यो जुन नयाँ क्रिएट हुन्छ नि हो त्यसमा गइरहेको हाल्नु पऱ्यो क्या. नयाँ चाहिँ यो अहिले रन भइरहेको इसुको डिस्ट्रोय भयो भने नयाँ आफै रन हुनु पऱ्यो क्या नयाँ इन्स्टेन्स क्रिएट हुन्छ तर इबिएस भर्नु चाहिँ सेम सेम हुन्छ सेम पर्सेसन डेटा स्टोरेज मात्रै होइन. त्यो चाहिँ इन्स्टेन्स चाहिँ मतलब अब इन्स्टेन्स भनेको डबल कन्टेन्ट जस्तो होइन त्यो त उयो होइन टर्मिनेट देम लट अफ टाइम
But whenever new instance comes up, this EBS volume has to be mounted, and right? Data has to be available to the virtual instance. It's just like this. Yeah? कस्तो टाइपको अब जस्तो इबिएस भोल्युमहरू चाहिँ मोस्टली चाहिँ जस्तो डेटाबेसहरूको लागि हुन्छ होइन अनि अरू कस्तो खालको एप्लिकेसनहरू पनि हुन्छ भने होइन जस्तो त्यो डिपेन्डेन्सीहरू हुन्छ अब यो यो फोल्डरमा चाहिँ डिपेन्डेन्सी राखिरहेको हुन्छ होइन अनि अथवा फर इक्जाम्पल अब एप्लिकेसनको डेटा छ होइन एप्लिकेसनको डेटा चाहिँ सठिक फोल्डरमा राइट गर्नुपर्छ अनि त्यो त्यो फोल्डरलाई फेरि उनीहरूले चाहिँ अर्को डेटाबेस अथवा केसमा चाहिँ सिङ्क्रोनाइज गरिरहेको हुन्छ होइन त्यस्तो केसमा चाहिँ यो यो इबिएस भोल्युमहरू पर्सिस्टेन्ट स्टोरेजहरू काम गर्छ होइन जुन पहिला काम गर्दा एउटा एप्लिकेसन थियो होइन एडिपी भन्ने कम्पनीमा होइन उसले चाहिँ त्यो एप्लिकेसन चाहिँ डेटा मात्रै राइट गर्यो नि फेरि जस्तो लग फाइलहरू गयो होइन अनि लग फाइलहरूलाई चाहिँ पुरा राइट गरेछ राइट गरेछ राइट गरेछ होइन हप्तामै 50 GB राइट गरेछ त्यो लग फाइलहरूलाई चाहिँ फेरि हामीले चाहिँ स्प्लङ्कमा सिफ्ट गर्नु पर्ने क्या त्यस्तो कुनै एउटा प्लेस त हुनु पऱ्यो जहाँ चाहिँ डेटा चाहिँ सर्टेन पिरियडको लागि स्टे हुनु पऱ्यो होइन अनि त्यसलाई फेरि सिफ्ट गर्नु पऱ्यो त्यसमा त्यस्तोको लागि चाहिँ खासमा हामी यो इबिएसहरू युज हुन्छ होइन यो भयो होइन बुझ्नु होइन अरू एट्याच हुन्छ भोल्युम आइडिएको इन्स्टेन्स आइडिएको र एक्सडिएफमा हुन्छ होइन अब यो अनि त्यसपछि एट्याच भइसकेपछि के गर्नु पऱ्यो अनि हामीले के गरेको थियौँ एट्याचिङ गरिसकेपछि एट्याच गरेपछि के गर्छ माउन्ट गर्नु होइन अहिले त्यसमा हेर्नु भने हामीले एमकेएफएस गरेको थियौँ त्यो चाहिँ फर्स्ट टाइम मात्रै गर्नुपर्छ त्यही भएर त्यसको लागि होइन तर माउन्टिङ गर्नु पऱ्यो होइन माउन्ट गर्नु पऱ्यो कमान गर्नु पऱ्यो सुट हाल्नु पऱ्यो नि बाई त्यो बाई बाई डिफल्ट एज अ रुट राउन्ड होइन त्यो कहिलेकाहीँ चाहिँ यो समय यो चाहिँ माउन्ट हुन अलिकति टाइम लाग्छ क्या त्यसको लागि के भन्छ स्लिप टाइम दिनु चाहिँ स्लिप 60 सेकेन्ड्स 30 सेकेन्डसम्म चाहिँ गएपछि मात्रै बल्ल माउन्ट सुट गर्यो होइन त्यो भयो अब यसपछि यो माउन्ट भयो होइन माउन्ट भएपछि यो एभाइलेबल हुन्छ हामीले यति होइन अलिक माउन्ट पनि कस्तो यो माउन्ट भयो भनेर चाहिँ एउटा ऊ गर्नको लागि त्यो गर्दा पनि हुन्छ तपाईँ भनेर चाहिँ यहाँ चाहिँ होइन दिस कमान्ड इज फर फेच इन्स्टेन्स आइडी होइन यो भने होइन मैले टु अट्याच इबिएस टु इसी टु माउन्ट इको गर्नुभयो यस्तो इको चाहिँ माउन्ट फाइल सेक्सन टु होइन मैले त ऊ त्यो कोटेसनहरू कस्तो कोटेसन डबल कोट सिलेर राख्नु होइन जति बिजो होइन स्टाइल स्टाइल सक्यो अब आफ्नो फ्यान्सी चाहिँ आएको भन्नु है यो कमान्ड चाहिन्छ भाइ भोल्युम आइडी चाहिँ आफ्नो राम्रो छैन अनि त्यो दिएर चाहिँ माउन्ट डिरेक्ट नै हुँदैन माउन्टै हुँदैन मेरो डिरेक्ट नै हुँदैन यो चाहिँ ढुक्क यो चाहिँ ढुक्क हो
गणेश चाहिँ हाल्दै हुन्छ हुन्छ किनभने यसले नयाँ डिरेक्टिभ बनाउँछ है हुन्छ हुन्छ उसकै भोल्युम आइडी हाल्नु कहाँ हुन्छ एउटै लाइन स्ल्यासले चाहिँ कमान्ड लेख्दाखेरि मल्टिपल लाइनमा जान्छ तर आउटपुट निकाल्दाखेरि एउटै लाइनमा आउँछ नि त स्ल्यासले चाहिँ त्यो दुइटा लाइनलाई जोड्ने काम गर्छ क्या होइन होइन यो कमेन्ट गर्नुहोस् भाइ होइन कमेन्ट चेन्जेस भोलुम आइडी आफ्नो भोलुम आइडी फिफ्टी कति बनाउनु भएको थियो त्यसको भोलुम आइडीमा राख्नु होइन अब टेराफर्मलाई अपडेट गर्नु पऱ्यो पहिला यो लेखिसकेपछि टेराफर्ममा जानुहोस् अपडेट गर्नुहोस् यसलाई यो लन्च कन्फिगरेसन अलरेडी एक्जिस्ट हुन्छ यसलाई कसरी गर्नु तर यसलाई अटोमेटिकली चाहिँ युज गर्नु पऱ्यो क्या अटोमेटिक युज गरेर अटोमेटिक क्रिएट गर्नु पऱ्यो त्यही अलिक हेर्दैछु म के छ कि एउटा अप्सन अटोमेटिकली हटाउनु नेम चाहिँ युज नगर भन्दैछ युज अ नेम युज अ नेम इन द लन्च कन्फिगरेसन वर्क कन्फिगरेसन अफ द स्क्रिन गो ए टेराफर्मले अटो जेनेरेटर एन्ड बिल्डिङ बेटर प्लेस किनभने चाहिँ युन युज नेम इन द लन्च कन्फिगरेसन वर्क कन्फिगरेसन अफ द स्क्रिन ग्रुप right when you are trying to use an address field you give a name raha hai instead of using name then last one ask name na rakhenge automatically create garcha naam ta jasto hai na name le kiya main launch configuration ma ke naam na rakhi na comment out garnu chha kya comment garnu is automatically naam nikalcha bhanne jasto kura bhayo thiyo right let's see ऑटोमेटिक यो भरेछ है यस्तो नाम आउँदैछ अब यसमा हिजो डेटा आयो कि होइन आएछ होइन दुइटा पनि आएछ यो चाहिँ अटो स्क्रिन ग्रुपमा अट्याच भयो कि भएन त्यो इडिएस लन्च कन्फिगरेसन पनि एट्याच भएछ होइन अनि अब यो इन्स्टेन्सलाई परमिट गर्नु पऱ्यो होइन नयाँ इन्स्टेन्स आउँछ नयाँ इन्स्टेन्स आएपछि इडिएस भन्नु चाहिँ अटोमेटिकली एट्याच भयो हुनु पऱ्यो नेम हटाउने त्यो लन्च मेन र टियरमा लन्च कन्फिगबाट चाहिँ नेम नेम हटाउने मिनिमम वान राखेको छ मिनिमम वानै राखेको छ मिनिमम वान भएको छ किनभने इडिएस भनौँ चाहिँ म्याक एउटा इडिएस भनौँ दुई तिनवटा मात्रै एट्याच गर्नु मिल्दैन क्या एउटा मात्रै त एउटा सटडाउन भयो भने फेरि अर्को चाहिँ निक्लिन्छ अटोमेटिक
अर्को त्यो भिडियोस भन्नु होइन भएपछि अनि त्यो ग्रुपको युजरसिप चाहिँ एक्जिक्युट हुन्छ कि भयो होइन नयाँ आफ्नो नयाँमा चाहिँ हेर्नु अटोमेटिकली त्यो भोल्युम माउन्ट सक्छ कसैको त बनाइसकिन्छ मार्च 15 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
यहाँ त सक्सेस त हुन्छ उदाहरण दिने थियो
के रे डाउन पर्यो नि कसरी थाहा पाउनु तिन चार फेल रह्यो त Telling me this is demon. This is mix. And they. सिटी गरौँ होइन भिआइपीलाई कपी गरौँ त्यही पनि त्यही पनि रन गरेर यसको गर्नु हुन्छ ए एडब्लुएस कमान नर्छौँ भनेको छ नि त एडब्लुएस कमान पनि स्टिल गर्नुपर्ने रहेछ नि त खै त्यही भएर एडब्लुएस पाइथन पनि एडब्लुएस इन्स्टल गर्नु पर्ने नन इन्स्टल एडब्लुएस वाइ गर्नु पऱ्यो नि अनि त्यसले एक्सपोर्ट गर्नु पर्ने फेरि त्यसको नाम नखाउँ भने स्लिपर 67 अब एट्याच गर्न नसकेपछि चाहिँ यो फेल हुन्छ 67 60 मिनट भयो क्या रवि खुस भयो अब यहाँ इन्स्टल यहाँ इन्स्टल एउटा बेसी होला होइन क्लिप चाहिन्छ क्लिपहरूले पनि इन्स्टल छ के अरे हामी बेसी मिन्स यो हाम्रो हेरेर ल्यायो नि त भयो होइन कहाँ इन्स्टल भयो हेरौँ टाइप एउटा बेस आई आउँछ नि टाइप एउटा बेस स्ल्यास स्ल्यास एउटा बेस हुन्छ छ है यसो नआउँ त इन्स्टल एउटा बेस भनेर आयो है अब त्यही भन्नु पऱ्यो फेरि यहाँ चाहिँ अर्को एउटा कमान पनि हाल्नु पऱ्यो भाइ है इन्स्टल एउटा बेस फर्स्टमा
भन्ने चाहिँ दिस फेरि म त्यो फेरि त्यसलाई ट्राई रन गर्छु नि लाइक यु टेस्ट इन्स्टल र यस सेल गर्छु अनि के भयो है एकदम सेल भयो तपाईँले सेल आयो भने है अब एक्चुअली पिप अनइन्स्टल गर्दै सेल गर अनइन्स्टल गर्ने किन त्यसले अलरेडी यो उसकी बढिरहेको छ भन्नु पऱ्यो होइन यु मस्ट स्पेसिफाई रिजन फेरि अर्को प्रब्लम आयो रिजन रिजन स्पेसिफाई गर्नुपर्ने यस्तो गर्ने नि फेरि स्पिडमा जाउँ होइन यही टु अब यहाँ फेरि अर्को एउटा अर्को एउटा लाइन एड गरौँ रिजन रिजन इक्वल्स टु युएस स्टोर होइन युएस लिस्ट वान त्यसपछि यहाँ तल आएर माइनस माइनस रिजन डबल रिजन हुन्छ माइनस माइनस डबल रिजन रिजन गयो होला ओहो फेरि यति अरे यहाँ अथराइज टु पर्फर्म हजुर ठिकै छ किनभने सुडो त सुडो सुडो छ त्यहाँ आइएम रोल चाहिन्छ कि अब भनिदिनु होला अब त्यही आइएम रोल चाहिन्छ जस्तो लाग्छ अर्को एउटा पार्ट चाहिँ आइएम रोल अनअथराइज अपरेसन इसी टु फुल एक्सेस चाहिँ भयो डेफिनेट हाम्रो आइएम पोलिसी डब्लुएस इसी टु फुल एक्सेस चाहिँ आइएम जस्तो फर इक्जाम्पल यहाँ आइएम म्यानुअलले गर्दाखेरि चाहिँ कसरी भयो एडमिनिस्ट्रेटर उद्रिएपछि त मेन भयो त फेरि है भएको होइन त्यसमा हामीले म्यानुअली एट्याच गऱ्यौँ नि त एक्चुअली यसमा एट्याच अर्को एउटा पोलिसी एट्याच गरौँ होइन फेरि ट्राई गरौँ एकचोटि भयो बन्द भयो होइन कतिवटा कुरा चेन्ज गर्नुपर्ने छ भाइ आइएम रोल चेन्ज गर्नुपर्ने भयो नि आइएम पोलिसी एट्याच गर्नु हजुर त बिहान नै उस्तो पठाएको होइन बिहान आधी पक्का आयो नि बिहान बिहान भयो बनाएको
आस्ती सर पनि उनको सुनेर पनि भनेको छ यो मात्र छ यति मात्र हुनुपर्ने छ एक्सेस त एक्चुली एनएसबिएलटी गरे होइन एक्स एक्सबिडिएफ छ होइन माउन्ट मात्रै गर्नु पऱ्यो कि होइन तर पुरै रन चाहिँ पुरै रन हुन्छ स्किल चाहिँ पुरै रन हो कि त इफ एलएसबिएलको गरौँ होइन गणेश होइन सिडी टु गणेशमा चाहिँ हाम्रो डेटाहरू चाहिँ आउँदो रहेछ होइन टेस्ट पनि होइन सबै होइन अब त्यो अब हाम्रो प्लेटफर्ममा चाहिँ दुई तिनवटा चेन्जेसहरू गर्नुपर्ने एउटा चाहिँ होइन प्लेटफर्म इडिएसमा जाउँ यहाँ पहिला सुरु यहाँ चेन्ज गरौँ होइन यहाँ चेन्ज गरेको कुरा हामीले यो चेन्ज गरेको छ होइन अरू कुनै चेन्ज गरेको छैन त्यो होइन के प्रब्लम भएर त्यो स्ल्यासले गर्दा माउन्टै भएन क्या त्यो एक्स्ट्रा स्ल्यास भएर होला है अर्को आइए आइएम पोलिसी डट एआर भयो नि पोलिसी डिफल्ट डट एआरएम यो भयो अर्को एउटा पोलिसी पनि बनाउनु पऱ्यो त्यसरी होइन टेस्ट गरौँ होइन डिफल्टको सट्टा मैले इसिटी राखेँ किनभने दुइटा डिफल्ट यो दुइटै डिफल्ट भएपछि एउटा चल्दैन होइन अनि यसको ठाउँमा चाहिँ इसिटीको चाहिँ सबै राखौँ आइडी वान त्यो के फरक फरक नराम्रो त्यो आइएम रुलमा चाहिँ अलाउ स्टेटमेन्ट एक्सन्स होइन एक्सन्सबाट कपी गर्नु पऱ्यो एउटा मात्र छ एउटा मात्र छोड्नु पऱ्यो यहाँ गयो कहाँ गयो यसलाई चाहिँ
Ni tal de bien. Statement 3 de bien, esa enter. Video 10. Ya casi va a tener de bien. ¿Qué es eso? Format así mismo. Accent equals to esta segunda. ¿Qué es eso? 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 ¿Qué es City colon star. ¿Qué es eso? Si tú le dices, pull full access, ¿verdad? ¿Sabes qué? Okay, la que estás ganando para entrar. Data, but I will pull this document that is to do the JSON. Yo le fui a la imagen. Y si tú puedes decir, let's see if this works. Must be single value, not a list. Only single value, but a list in banner. This is the only single value field, right? I am. This is a single value, it should be a single value, not a list one. What's a double? Double, what's the added value? Chile, en policy de Chile, rol por double en el mundo. Ya double en el mundo. Chile. No tiene sentido. Antes de policy van a hacer en el mundo. Rol no va a hacer en el mundo. Multiple policies rol no va a la mundo. Ni a policy error en la que no. Ok, ok, policy llevo, ok, ok, policy con el bonus. Es más bien, before EC2 go. A mí me ha dicho que ahora llevo. Policy and must be a single value, not a list. Policy and attachment. Role policy attachment. List one, you know, you go. Role instance profile. Must be a single value. What is saying? Must be policy, must be a single value, not a list. Single value.
अटैचमेंट डबल भयो मल्टी तो दूर बना देंगे जो दूर बना के नहीं सर्विस पॉलिसी में उठाना चाहिए सर्विस को और कितना चाहिए दूर बना देंगे इसे तो देख जाएं फिर कॉपी करूँ सीपी करूँ इंस्टीट्यूट रोल नाम पर इंस्टीट्यूट ऑफ नेम रहा है ना इंस्टीट्यूट ऑफ नेम में रोल बना कर फिर ठीक है इस तरह से नहीं हो जाएगा नहीं हो जाएगा रोल में चाहिए और डिफॉल्ट एआरएम बो सेकंड में दें ये रोल में दें ये ना ये रोल में रोल दे उठे सर अनेक चीज़ पसंद भी करते हैं अभी डॉक्यूमेंट डेटा हुआ है ना डेटा डेटा हुआ आई एम पॉलिसी डेटा हुआ आई एम रोल यहाँ बना सर डेटा हुआ एउटा रोलमा दुईवटा पोलिसी एट्याच गर्नुपर्छ पाइन्छ त्यो पाइन्छ नि अनि डिफल्ट एट्याचमेन्टमा एउटा यो भयो सेकेन्ड एट्याचमेन्टमा यो भयो तर यो रोलको नाम दुइटै छ parameters apply why kya hai nikli acha sir it a policy per telephone bs already exist duplicate name not allowed kya par se duplicate name ए त्यो उसमा क्या नयाँ पोलिसी बनाउँदा पनि मिसक्यो डिफल्ट हो नि ए यहाँ गएको टेलिफोन इबिएस सिटी गरौँ नि ठिक छ त्यही त हो नि इबिएस र इबिएस सिटी दुइटा पोलिसी खतरा मान्छ अहिले अब ब्याक टु सर्भिसेसमा जाउँ होइन इन्स्टिट्युटमा जाउँ यसलाई फेरि टर्मिनेट गरौँ अनि नयाँ दियो होइन यसलाई डिलिट गरौँ स्टेट टर्मिनेट होइन नयाँ इन्स्टेन्स आउनु पऱ्यो डिस्क्राइब
अलिक डाउन क्या त्यो भाइरसको डरले कोरोना बियर नखाने त उसले AWS सबै इन्स्टल भएको छ अझै आएको छ अट्याचमेन्ट अझै भएको छैन क्या यहाँ एट्याचमेन्ट देख्नु पनि यहाँ छ यसरी भएको भइरहेको छ है अटोमेटिक आउँछ नि सबै फेरि के रिजन स्पेसिफाई गर्ने छ नि त हाम्रो भाइ रिजन एड गर्ने छ नि त मेन्युली गऱ्यो नि यसरी यसमा गर्नु छ नि त फेरि रिजन रिजन यहाँ एड गर्नु पऱ्यो नि त भाइ बिर्सेसन भित्रै हाल्छ स्क्रिप्टमा किन गर्नु पऱ्यो किन गर्नु पऱ्यो नि त यहाँ पनि यहाँ यहाँ गर्नु पऱ्यो नि त त्यो रिजन मागिरहेछ त कहाँ रिजन कस्तो रिजन इक्वल्स टु युएस टु नि के अरे त्यो बिर्से के बिर्सेको छ लगाइरहेको माइनस माइनस डिलिट गर्नुपर्छ नि त फेरि Thank you.
¿Qué tal? Assistant students in Bali. I daily. What?